मानव बस्ती को सुरक्षा र कृषि योग्य भूमि को संरक्षण र जमीन विकास गरी स्थानीय तह मार्फत उत्पादनशील उपयोग गर्न नदी नियन्त्रण का कार्यक्रम सञ्चालन गरिनेछ। कन्काई, रतुवा, कमला, लालबकैया, बाणगंगा, पश्चिम राप्ती, कर्णाली र महाकाली नदी नियन्त्रण का कार्यक्रम को लागि ₹3,91,00,000,000 विनियोजन गरेको छु। झापा को भद्रपुर, म्याग्दी को बेनी, डोल्पा को दुनै, बझाङ को चैनपुर र दार्चुला को खलंगा बजारलाई नदी कटानबाट संरक्षण गर्न बजेट व्यवस्था गरेको छु। जनता को तटबन्ध अन्तर्गत मावा, बिरिङ, बकराहा, खाडो, रातो, लखनदेही, पूर्वी राप्ती, तिनाउदाना, भादा, मोहना लगायत का नदी नियन्त्रण कार्यक्रमलाई निरन्तरता दिई 115 किलोमिटर संरचना निर्माण गर्न बजेट छुट्याएको छु। नदी नियन्त्रण र पहिरो व्यवस्थापनमा नवीन तथा बायो इन्जिनियरिङ प्रविधिको प्रयोग गरिनेछ। त्रियोगा नदी को कटानबाट उदयपुर को गाईघाट बजार लगायत अन्य बस्ती र कृषि योग्य भूमि को संरक्षण गर्न 84 किलोमिटर तटबन्ध 3 वर्ष भित्र निर्माण गरिनेछ। झापादेखि कञ्चनपुरसम्म को चुरे पहाड को भावर क्षेत्र में कोशी गण्डकी कर्णाली एवं तिनका सहायक नदी प्रणालीलाई अन्तर आबद्ध गरी नहर निर्माण गर्न सम्भावित अध्ययनको लागि बजेट व्यवस्था गरेको छु। यसबाट तराईको सिंचाई प्रणालीलाई व्यवस्थित गर्न, जलचक्रलाई निरन्तरता दिन, जलयात्रा एवं पर्यटन प्रवर्धन गर्न तथा तराईमा हुने बाढी, डुबान र नदी कटानका समस्या समाधान गर्न सहयोग पुग्ने अपेक्षा गरेको छु। जलाधार संरक्षण र सिंचाई सुविधा विस्तारका लागि ताल तलैय संरक्षण तथा ड्याम निर्माणका कार्यक्रम सञ्चालन गरिनेछ। रूपाताल एकीकृत विकास परियोजना अन्तर्गतका कार्यक्रम सञ्चालन गर्न ₹27 करोड छुट्याएको छु। मौसम सम्बन्धी सूचना संकलनका लागि पाल्पा र उदयपुरमा मौसमी राडर तथा काठमाडौँ उपत्यकामा एक्स बैंड राडर जडान गरिनेछ। टेलिभिजनमा मौसम च्यानल सञ्चालन गरिनेछ। थप स्थानमा जल तथा मौसम मापन केन्द्र स्थापना गर्न बजेट व्यवस्था गरेको छु। सिंचाई तथा नदी नियन्त्रण क्षेत्रको लागि बजेट वृद्धि गरी ₹31,86 करोड पुर्याएको छु।